रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने, आफन्तजनमा मनमुटावको योग देखिए पनि साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। वृष राशि, तपाईँको साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइ र इष्टमित्रबाट पनि सहयोग हुने, सन्तानबाट समेत सुख प्राप्ति हुने र तपाईँका पढाइका क्षेत्र र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने र कार्यमा असफलता बढ्ने योग समेत परेको छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म धन लाभ हुने, दाजुभाइमा सहयोग मिल्ने, मित्र लाभ हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने र व्यावसायिक रूपमा उन्नति प्रगति समेत गरिने योग रहेको देखिन्छ भने साताको अन्त्यतिर भने पारिवारिक रूपमा समेत कष्ट पर्ने, झैझगडा हुने र मनमुटाव समेत हुने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता स्वास्थ्यमा सुधार आउने र सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ। व्यवसायमा समेत उन्नति प्रगति गरिने, जग्गा जमिनको कार्यमा पनि सफलता मिल्ने र आर्थिक रूपमा समेत तपाईँको यो हप्ता सुधारको योग परेको छ। सिंह राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग पाए पनि साताको मध्यदेखि अन्त्यसम्म भने धनलाभ हुने, सन्तान लाभ हुने र आर्थिक रूपमा लाभ हुने र सम्मानमा वृद्धि हुने र पारिवारिक रूपमा समेत सन्तोष मिल्ने योग परेको छ। कन्या राशि, साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, तपाईँले गरेका व्यापार व्यवसायमा उन्नति प्रगति गरिने, जागिरमा समेत सम्मान मिल्ने र स्वास्थ्यमा समेत सुधारको योग परेको छ भने साताको मध्यतिर मान हानि हुने, खर्चमा वृद्धि हुने र शत्रुबाट कष्ट पाउने र शत्रुसँग मनमुटाव समेत बढ्ने योग परेको छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति प्रगति गरिने, सम्मानमा समेत वृद्धि हुने र तपाईँको धार्मिक कार्य र सामाजिक कार्यमा पनि सफलता मिल्ने र जागिरमा सम्मान हुने र सन्तानबाट सुख प्राप्तिको योग समेत परेको छ र तपाईँको पढाइको क्षेत्र र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको यो साता सफल रहेको देखिन्छ। भाग्यमा उन्नति गरिने, सामाजिक कार्यमा सफलता मिल्ने, जागिरमा पनि सम्मान मिल्ने र सन्तानबाट लाभ हुने, मित्रबाट सहयोग हुने र पारिवारिक रूपमा पनि सन्तोष मिल्ने र भूमि कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरुमा खर्च बढ्ने, तपाईँको सम्मानमा हानि हुने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने भाग्यमा उन्नति प्रगति गरिने र हरेक क्षेत्रमा लाभ हुने, सामाजिक रूपमा सम्मान र प्रतिष्ठा मिल्ने र व्यापार व्यवसायमा उन्नति प्रगति गरिने र सफलताको योग समेत परेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको आफन्त र इष्टमित्रबाट लाभ हुने, पारिवारिक रूपमा सुख र सन्तोष मिल्ने, दाम्पत्य जीवनमा पनि सफलता मिल्ने, तपाईँको भाग्यमा उन्नति प्रगति हुने योग समेत परेको देखिन्छ भने साताको मध्यतिर शरीरमा पीडा पाउने, खर्च बढ्ने र आफूले सोचेका सम्पूर्ण कार्यमा असफलता बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने र मानभङ्गको योग समेत परेको छ तथा पारिवारिक रूपमा पनि पीडा पाउने योग समेत परेको देखिन्छ।
साताको मध्यतिर भने दाम्पत्य जीवनमा सन्तुष्टि मिल्ने र आफन्त र इष्टमित्रबाट समेत सहयोग हुने योग समेत परेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने र सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने र धनलाभको योग समेत परेको देखिन्छ। र यसरी कार्यमा सफलता मिल्ने योग समेत परेको देखिन्छ भने साताको मध्यतिर झैझगडा र मनमुटाव बढ्ने र शत्रुबाट समेत पीडा पाउने योग समेत परेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल वस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।